विशेष गरेर रोसी गाउँपालिकाले एउटा आवश्यकताको आधारमा हामीले विशेष गाउँसभाको विशेष अधिवेशन हामीले गऱ्यौँ र यहाँलाई लाग्न सक्छ र आम जनसमुदायलाई पनि लाग्न सक्छ कि अहिले हामीले यो नियमित अधिवेशन गाउँसभाको अधिवेशनलाई नपर्खिकन किन चाहिँ विशेष अधिवेशन गर्नु पर्यो त्यसको सन्दर्भमा अघि पनि हामीले गाउँसभाको प्रारम्भमा केही यसका पृष्ठभूमिहरू त्यसका केही पुस्ताहरू केही औचित्यहरूको बारेमा त हामीले कुरा राख्यौँ। तथापि गाउँसभा र सभा सञ्चालन कार्यविधि अनुसार त्यहाँ धेरै कुराहरू समेट्न नसकिने भए पनि थप केही जानकारीहरूको लागि हामी यहाँ समक्ष उपस्थित भएका छौँ। यो विपद पछाडिले तपाईँहरू के गर्नुभएको छ भन्ने कुराहरू हुनसक्छ, हामीले तथ्याङ्कको बारेमा आइसकेको छ। अहिले यो केही छुटेको कुराहरू जस्तै बाढी पहिरोबाट 234 बालबालिकाहरू चाहिँ यो पाठ्यपुस्तकविहीन भएको तथ्याङ्क अघि छुट्यो। 3 खेल मैदानहरू थियो, त्यो सबै बगाएको छ, जसको कारणले यसपालि अब हामीले बिना स्थिरतावर भन्नुपर्छ कि राष्ट्रपति रणनीति पनि हामी गर्न सक्ने अवस्थामा छैनौँ। यो आर्थिक वर्षमा खेल मैदानहरू त्यसरी क्षति पुग्यो कारणले, अनि स्वास्थ्य संस्थाहरू एउटा 1 स्वास्थ्य चौकी पूर्ण क्षति भएको छ, हस्पिटलको कुरा आयो, अर्को 4 स्वास्थ्य संस्थाहरू हाम्रो क्षतिग्रस्त छ आंशिक रूपमा। जम्मा जम्मी हामीसँग अस्पताल सहित 15 स्वास्थ्य संस्थाहरू रोसीमा छन्, पुलको कुरा आइसक्यो। त्यस्तै गरेर यो फलामे सागु, त्यस्तै सिपालीको भाके खोला, कालुङ्गा लगायतको नार्के लगायतको व्यावसायिक क्षेत्रहरूबाट अहिलेसम्म पाएको डेटा भनेको 73 पसल व्यवसायहरू चाहिँ बगाएको तथ्याङ्क आएको छ, 3 निजी मेडिकलहरू बगाएको अथवा पुरेको छ, निजी डेरी 4, अनि त्यसै गरेर यो औद्योगिक ग्रामभित्र हामीले एउटा प्रदेश सरकारको सहयोगमा 29 लाख एउटा चिस्यान केन्द्र जहाँ चाहिँ किसानहरूको तरकारी बालीहरूलाई चाहिँ राख्नलाई हामीले निर्माण गरिसकेका थियौँ, त्यो पनि बगाएकै स्थिति छ। अनि त्यस्तै गरेर सहकारीहरू 4 क्षति पुगेको छ र यो पूर्वाधार सबै गर्दाखेरि हामीले त्यसलाई कति बराबरको भनेर हामीले तथ्याङ्क निकाल्दाखेरि, जस्तै यो विपदले देशैभरिको निकाल्दाखेरि 46 अर्बको निकालेको छ भने हाम्रो रोसी गाउँपालिकाको चाहिँ 3.5 अरब चाहिँ हामीले आर्थिक क्षति बिहोर्यौँ भन्ने हाम्रो प्रारम्भिक तथ्याङ्क रहेको छ। र हामीले विपद पछाडि यहाँलाई अवगत भएकै कुरा, सबैभन्दा ठुलो विपत्ति भनौँ समस्या रोसीमा आइपऱ्यो, यहाँले जानकारी छ। हामी रोसी गाउँपालिकालाई चाहिँ हाम्रो पालिकाभित्रको नागरिकहरूको सुरक्षा उद्धार व्यवस्थापन भन्दा पनि हामीलाई यो बिपी राजमार्गमा अल्पत्रमा परेका 5,000 बढी नागरिकहरूको चाहिँ व्यवस्थापन गर्न हामीलाई ठुलो चुनौती भयो। हामीले गृह मन्त्रालय नेपाली सेनासँग सम्बन्ध गरेर अल्पत्र परेको लगभग 1,000 बढी त हामीले हेलिकप्टर मार्फतै हामीले उद्धार गऱ्यौँ, अनि बाँकीलाई कतिपय हिँडेरै जानुभयो। यहाँले पनि कतिपय मिडियामा देख्नु भएको छ, यहाँ त्यतिखेर काहीँ बाटो थिएन, त्यस्तो ठाउँबाट पाखा भित्ता हिँड्दै उहाँहरू लगभग धेरैजना 2,000 बढी मान्छे त्यसरी हिँडेरै पार गरेर जानुभयो भने पछि कतिपय मान्छेहरू यो अस्थायी बाटो जोडिसकेपछि उहाँहरूको आफ्नै सवारी साधन जहाँ अट्याएको थियो त्यो लिएर उहाँहरू जानुभयो। त्यो व्यवस्थापनको लागि र उहाँहरूलाई पनि त हाम्रो गाउँपालिकाभित्र त्यसको अल्पत्र परेपछि उहाँहरूको खाद्यान्नको कुराहरू पानीको कुराहरू व्यवस्था गर्न हामीलाई ठुलो चाहिँ समस्या भयो। त्यसमा जिल्ला विपद व्यवस्थापन समितिबाट पनि सहयोगहरू भयो, हाम्रो पालिकै स्तरबाट पनि हामीले सहयोग गऱ्यौँ। 150 दुई दिन हामीले यही भवनमा हामीले सुतायौँ, यहाँ खाना पायौँ, यहाँ बसिन्जेललाई त्यसरी अल्पत्रम परेको नागरिकहरूको उद्धारको लागि अलिकति हाम्रो बढी समय गयो र 12 यहाँको नागरिकले ज्यान गुमाएको यहाँलाई हामीले भनिसक्यौँ भने त्यो परिवारको सबै घरलाई हामीले त्यो मृतकको परिवारहरूलाई पाउनुपर्ने हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तोकेको अनुसार सबै नगद राहतहरू हामीले उपलब्ध गरायौँ। हामीले
दसैँ अगाडि नै 10 परिवारमा हामीले सङ्घ सरकारले प्रदान गरेको 2 लाख र हामी स्थानीय सरकारले प्रदान गरेको काज क्रियाकर्ता भनेर 50,000 2,50,000 हामीले दसैँ अगाडि नै 10 परिवारलाई दियौँ भने दसैँ पछाडि लगत्तै कार्यालय खुलेदेखिकै अन्य 2 जनालाई पनि हामीले वितरण गऱ्यौँ। अब प्रदेश सरकारबाट अहिले जम्मा 9 लाख पैसा आएका छ, हाम्रो मृतक 12 जना छन्। अनि हामीले जिल्लामा कुरा बुझ्दा काभ्रे जिल्लाको 78-79 जना कति मृतकमा जम्मा 7 लाखको प्रतिस्थिति उपलब्ध गराएकोले पुरा दिन सकेका छैन भनिएको छ। त्यो आइसकेपछि हामी त्यो पनि वितरण गर्छौँ र पहिलो चरणको हामीले खोज उद्धार पछाडिको राहतको कार्यमा हामीले सकेसम्म सबैवटामा खाद्यान्नको कुराहरू, लत्ता कपडाको कुराहरू, न्यानो कपडाको कुराहरूको बारेमा हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले वितरण गऱ्यौँ भने पालिकाको आफै स्रोतबाट पनि हामीले किनेर हामीले वितरण गरिसकेका छौँ। मलाई लाग्छ दाजु सम्पूर्ण वडाध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ कार्यालयका अध्यक्ष लगाई सम्पूर्ण र उपस्थित सम्पूर्ण हाम्रो गाउँ सभा सदस्यज्यूहरू, असोजको 10, 11, 12 विशेष 11 र 12 भीषण बारीका कारणले गर्दाखेरि देशैभरि प्रभावित भयो र विशेष त काभ्रेको सबै स्थानीय तहहरू मध्येमा रोसी गाउँपालिका मुख्य प्रभावित हुन पुग्यो। यसबाट हाम्रो धनजनको निकै ठुलो क्षति भयो। भौतिक पूर्वाधारको हिसाबले, सामाजिक विकासको हिसाबले या आर्थिक विकासको हिसाबले निकै वर्ष अगाडिदेखिको जुन योजनाहरू हामीले सम्पन्नको क्रममा थियौँ त्यो सबै पूर्ण क्षति हुन पुग्यो। दसैँको हस्पिटलदेखि, डम्पादेखि, औद्योगिक ग्रामदेखि लिएर हाम्रो ठुल्ठुलो बजार, नार्के बजार, फलामे साँगु, नारायणटार या कालडुङ्गा लगायतको ठुल्ठुलो बजारहरू पनि पूरा बगाइयो र हजारौँ बिघा हाम्रो खेतहरू बगायो, बाईहरू तहस नहस भयो र यो अवस्थामा हामीले हाम्रो हिजो 15 गाउँसभाको विशेष 15 अधिवेशनले जे जति योजनाहरू विनियोजन गरेको थियो त्यसको प्राथमिकीकरण प्राथमिकता भने केही फेरिएको कारणले गर्दाखेरि हामीले गाउँसभाको विशेष अधिवेशन बोलायौँ र गाउँसभाको विशेष अधिवेशनले अहिलेको बाढी पहिरोबाट हुन गएको क्षतिलाई विशेष प्राथमिकतामा राखेर हामीले योजनाहरू निर्माण गर्ने उद्देश्यका साथ गाउँसभा हामीले विशेष गाउँसभाको विशेष अधिवेशन हामीले सम्पन्न गऱ्यौँ र यसमा योभन्दा अगाडि अघिल्लो गाउँसभाले विनियोजन गरेको रकम 69,20,98,000 हामीले त्यसलाई घटाएर 65,77,98,000 अहिले हामीले विशेष अधिवेशनले यसरी विनियोजन गरेर पारित गरेका छौँ र विशेषतः हाम्रो रोसी गाउँपालिको आन्तरिक स्रोतको हिसाबले 77-72 उच्च स्तर पुग्ने गरेको थियो। अहिलेको यो बाढी पहिरोले अहिले रोसी फलामा जसरी क्षति भयो यसले गर्दाखेरि नउठ्ने सम्भावना देखेको र नउठ्ने सम्भावना रहेको र हामीले हिजो विनियोजन गरेको सबै योजनाहरूमा त्यो स्थानीय स्रोत अन्तर्गतको स्थानीय 77-72 जो राजस्व छ त्यसलाई पनि हामीले विनियोजन गरेका थियौँ र त्यो योजनाहरू हामीले कार्यान्वयन गरेर भुक्तानी दिनको निम्ति कठिन हुने र तत्काल हाम्रो प्राथमिकता योजनाको प्राथमिकता क्षेत्रहरू पनि फेरबदल भएको कारणले गर्दाखेरि हामीले बजेटलाई यसरी संशोधन गऱ्यौँ र विशेषतः अहिले हामीले 2,80,00,000 विशेष विपद व्यवस्थापन कोष भनेर हामीले निर्माण गरेका छौँ र 2,80,00,000 गत वर्षको हामी हाम्रो बाँकी मौजुद रकम भनेको 1,35,000 थियो। गाउँसभाको 15 अधिवेशनबाट विनियोजन गरेको हाम्रो 50,00,000 थियो। विगत पश्चात तहगत सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट 1,48,57,000 सङ्घ सरकार, प्रदेश सरकार र विभिन्न चाहिँ काठमाडौँ महानगरपालिका र विभिन्न व्यक्ति र संस्थाको तर्फबाट हामीलाई त्यसरी प्राप्त भएको थियो र गाउँसभाको विशेष अधिवेशनबाट विनियोजन गरेको अहिले हामीले यो विशेष अधिवेशनबाट 50,00,000 हामीले विनियोजन गरेका छौँ र रोसी गाउँपालिका अन्तर्गतका जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकहरूबाट
सबै तलब भत्ता या विभिन्न चाहिँ तलब भत्ताबाट हुनुमा अनुमानित हामीले 30,08,000 अनुमानित चाहिँ त्यहाँबाट सङ्कलन त्यो कोषमा हामीले जम्मा गर्नेछौँ र यो सबै गरेर 2,80,00,000 बराबरको विवाद व्यवस्थापन कोष भनेर हामीले अहिले निर्माण गरेका छौँ। त्यो 2,80,00,000 पनि हामीले प्राथमिकीकरणको क्षेत्रमा अहिले अनुमानित अर्थात् हामीले एउटा त्यसलाई ब्रेकडाउन गरेका छौँ र विपदको हेल्प डेस्क व्यवस्थापन भनेर हामीले 5,00,000 त्यसलाई छुट्याएका छौँ। विपदको तथ्याङ्क सङ्कलन तथा जनशक्ति परिचालन व्यवस्थापन लगायतका विभिन्न क्षेत्रलाई हामीले 10,00,000 भनेर छुट्याएका छौँ। राहत विवरण तथा व्यवस्थापन विभिन्न राहतहरू राशन पानीदेखि लिएर खाद्यान्नदेखि लिएर न त चाहिँ न्यानो पकडदेखि लिएर अनि मृतक परिवारलाई एकजना मृतक बराबर हामीले 50,000 हामीले दिइसकेका छौँ। यो सबै गरेर हामीले 50,00,000 बजेट विवेचन गरेका छौँ। मनोरञ्जन सम्पद अर्थात् तार जाली खानेपानीको प्रयोग लगायतका क्षेत्रलाई भनेर हामीले अर्को 50,00,000 विनियोजन गरेका छौँ। विपदपूर्व तयारी सामग्रीहरू खरिद गर्नको लागि भनेर हामीले 10,00,000 विनियोजन गरेका छौँ। प्रकोप पीडितहरूलाई आर्थिक सहायता विभिन्न चाहिँ तरिकाले सहयोग गर्नुपर्ने हुन्छ हामीले त्यसको लागि 55,00,000 चाहिँ विनियोजन गरेका छौँ। मान्छेज्यूहरू आदरणीय पत्रकार साथीहरू र उपस्थित तपाईँ सम्पूर्ण महानुभावज्यूहरू, साँच्चै पनि विपद एउटा यो हामीले टाढा टाढा नसक्ने अवश्य भावी रूपमा चाहिँ आउने एउटा घटना हो। त्यही सन्दर्भमा अहिले पनि हामी यो गत आश्विन 10-13 गतेसम्मको त्यो वर्षाको कारणले गर्दाखेरि विपदमा पनि रोसी गाउँपालिका चाहिँ काभ्रे जिल्लामा पनि सबैभन्दा बढी चाहिँ अति सतर्कग्रस्त भनेर त नेपाल सरकारको असोज 31 गतेको मन्त्री परिषद निर्णयले नै घोषणा गरिसकेको थियो। त्यसमा त्यो के आधारले गर्यो भन्ने प्रश्न उठिरहेको थियो। अघि हजुरले सोध्नुभएको प्रश्नमा अघि नै गाउँ सभा चलिरहँदा पनि आदरणीय अध्यक्षज्यूले भन्नुभएको थियो, त्यसमा हामीलाई सुरुमा मानवीय रूपमा 12 जना चाहिँ नागरिकहरूको दुःखद निधन हुन गएको थियो र हाम्रो तथ्याङ्क हामीले जुन ओडामा ओडा विपद व्यवस्थापन समिति प्लस त्यहाँबाट आएको डाटाहरूलाई इन्टिग्रेट गरेर गाउँपालिकाको विपद व्यवस्थापन समितिको मिटिङ बसेर हामीले चाहिँ अहिलेसम्मको विवरण अध्यावधि गर्दा 504 घरधुरीहरू चाहिँ पूर्ण रूपमा नष्ट भएको, उच्च जोखिममा रहेका र आंशिक क्षति भएका घरहरू चाहिँ 911 घरहरू भएको र 2544 घरधुरीहरूको चाहिँ खेतबारी अथवा पशुपन्छी बगाएको, जसले गर्दा हाम्रो रोसीकै एउटा गौरव 10 शैयाको जुन आधारभूत अस्पताल थियो त्यो चाहिँ बगाएको, औद्योगिक ग्रामको प्रशासनिक भवन अनि हाम्रो एकदम सांस्कृतिक पहिचान झल्किने रोसीको गहनाको रूपमा रहेको डम्फू जीवन्त सङ्ग्रहालय जस्ता गौरवका आयोजनाहरू चाहिँ हाम्रो बगाएको थियो। त्यसै गरी हाम्रो अहिले रोसीमा चाहिँ बाल स्मृतिसहित करिब 68-69 हारिमा रहेको विद्यालयमध्ये 47 विद्यालयहरू, एउटा क्याम्पस, 4 स्वास्थ्य चौकीमा पनि आंशिक क्षति पुगेको, त्यसै गरी एउटा पक्की पुल, 5 झुलुङ्गे पुलहरू बगाएको र यो जुन हाम्रो चौकी डाँडादेखि काठुङ्गासम्म जुन 18 किलोमिटर यो विधि राजमार्ग अन्तर्गत 12 किलोमिटर चाहिँ सडकै क्षति भएको कारणले गर्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोसीलाई चाहिँ गहिरो क्षति पुगेको र यसमा मैले यहाँहरूलाई भन्नै पर्छ हाम्रो एउटा अहिलेसम्मको तथ्याङ्कमा जुन ग्रामीण बस्तीमा घरधुरी कति बगायो भन्दा पनि ग्रामीण बस्तीमा चाहिँ उत्पादनको साधनको रूपमा रहेको जुन जग्गा जमिन खेत थियो त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पनि सृजना गरिरहेको थियो, उहाँहरूको जीवन गुजारा पनि भइरहेको थियो, आम्दानीको स्रोत पनि भएको थियो, होइन उहाँहरूले श्रम प्रयोग गर्ने अवस्था पनि थियो तर त्यो खेतीबारीहरू नै बगाइसकेपछि त्यसले प्रत्यक्ष रूपमा अहिले खाद्य सङ्कट हुँदै आगामी दिनमा चाहिँ रोजगारीको अवसर त्यसपछि हाम्रो देशको चाहिँ उत्पादकत्वलाई नै टोटल रूपमा चाहिँ क्षति पुर्याउने अवस्थामा गर्दाखेरि हामी चाहिँ गहिरो रूपमा रोसीमा चाहिँ क्षति बिहोरेको भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। जस्तै खेतहरूको कति बिगा रोपनी अहिलेसम्मको प्रारम्भिक अनुमान अनुसार हाम्रो चाहिँ खेत चाहिँ 4500 बिगा भन्ने नै छ, होइन अनि बालीहरू हुन्छ नि अब ग्रामीण भेगमा त बालीहरू हुन्छ बाँच्छौँ त्यसमा चाहिँ लगभग 5400
होइन बिघा जति चाहिँ बालीहरू चाहिँ क्षति पुगेको भन्ने विवरण हामीसँग छ। खाद्य सुरक्षा अथवा फुड सेफ्टीको तिनवटा क्लस्टर हामीलाई लागेको थियो। पहिलो चाहिँ जसको घर बगायो, जसले खाद्यान्न रेडी अवस्थामा राख्नु भएको थियो उहाँहरूकै बगायो पहिलो। दोस्रो चाहिँ त्यति बेला रेडी भएको अवस्था होइन, र मेटेरियल भन्छौँ हामीले, धान कोदो मकैहरू घरमा थियो। त्यो घरमा हुँदा पनि त्यति बेला चाहिँ हाम्रो इलेक्ट्रिसिटी लाइन मेसिनहरू कारणले कुट्न पाउनु भएन, त्यो नबनाइ खान पाइएन, त्यो थियो भने त्योभन्दा गहिरो दीर्घकालीन चाहिँ जुन मक्सिरको महिना बाली भित्राउने महिना भन्छौँ हाम्रो, भोलिबाट स्टार्ट हुँदैछ हार्भेस्ट गर्ने समयमा चाहिँ त्यो खेतहरू बारीहरू लगिँदाखेरि त्यहाँबाट पनि अब जस्तै अहिले त भइरहेको छ, आगामी एक वर्ष भन्छौँ नि हामी बगाएर गर्दै भन्छौँ, एक वर्षसम्मको चाहिँ उब्जनी बगाउँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो विश्लेषण चाहिँ एक वर्षलाई चाहिँ प्रत्यक्ष रूपमा यसले खाद्य सुरक्षामा चाहिँ असर पारेको छ भन्ने विश्लेषण थियो। त्यसैलाई मध्यनजर गरेर हामीले पनि जस्तै अहिले त हामी यो विपदको पहिलो छेडमा राहत तथा उद्धार थियो, दोस्रोमा अहिले अस्थायी पुनर्वास बस्ने केसमा पनि जस्तै पहिलोको राहत उद्धारमा चाहिँ 10-15 दिन एक महिनासम्मको पिरियड थियो भने अबको कमसेकम 3 महिनाको पिरियड हुन्छ नि, अस्थायी बन्दोबस्त भनेको छ नि हामीले, त्यसको लागि चाहिँ खाद्यान्नको बन्दोबस्त आफ्नो छ भने हामीले चाहिँ दीर्घकालीन रूपमा 6 महिनादेखि 1 वर्षसम्म पछाडि चाहिँ यसले कति प्रभाव पार्छ छ अहिले पनि छ मार्केटमा। जस्तै हामीले भोगिरहेछौँ, हिजो हामीले 90 रुपियाँ किला किनेको चामल यति बेला हामीले 130 हाल्न पनि सकिया छ अलिअलि पाउँदा नि भनेपछि त डाइरेक्ट रूपमा त्यो मूल्य वृद्धिको इन्फ्लेसन पनि देखिन्छ होइन। त्यसो भएर हामीले चाहिँ खास खाद्य सङ्कट चाहिँ एक वर्षलाई नै र करिब 2500 घर परिवारलाई, हाम्रो रोसीमा चाहिँ 6500 घर परिवार भन्ने टोटल छ, 2500 घर परिवारलाई चाहिँ एक वर्षसम्म खाद्य सङ्कट पर्छ भन्ने हाम्रो विश्लेषण छ।